अहिलेको संसदको अवस्था हेर्दाखेरि के छ? बजेटले अब अध्यादेशकै बाटो लिएको हो। संविधान बमोजिम जेठको 15 गते बजेट ल्याउनु पर्छ। नेपाली काङ्ग्रेसलाई हाम्रो पटक पटकको आग्रह हो, यो संविधानले दिएको व्यवस्थाहरूलाई हामीले सरकारले यसलाई अवमूल्यन गर्न सक्दैन। 16 गते बजेट ल्याउने सुविधा सरकारलाई छैन, त्यसकारण उहाँहरूले जे आज विषय उठाइरहनु भएको छ उठाउने कुरामा रोक्नुहोस् हामी भन्दैनौँ, तर सहमतिमा आउनुहोस् भन्छौँ। तर हामी बजेट यही हाउसबाट ल्याउँछौँ। मेरो विचारमा नेपाली काङ्ग्रेसले बजेट ल्याउनका लागि सहयोग गर्छ। नेपाली काङ्ग्रेस बुझेकै राजनीतिक शक्ति हो, लामो संसदीय राजनीतिक अभ्यासबाट आएको, भोलि पनि यही संसदमा आएर सरकारको नेतृत्व गर्ने ठाउँमा पुग्ने काङ्ग्रेस सायद हो भने उसले यो संवैधानिक व्यवस्था बाध्यताहरूलाई बुझेर सहजीकरण गर्छ। यदि भएन, उहाँहरूले यस प्रकारकै नाराबाजी चलिरह्यो अवरोध गरिराख्नु भयो भने पनि हामीले अरू बाटोबाट भन्दा पनि संसदभित्रबाटै बजेट आउँछ। अर्थमन्त्रीज्यूले बजेट यही नाराबाजीका बिचबाट पनि, अब नाराबाजीले उहाँलाई डिस्टर्ब भयो, डेढ दुई घन्टा पढ्नुपर्छ बजेट, असहजै भयो भने नाराबाजीले डिस्टर्ब गर्ने भन्ने अवस्था रह्यो भने बरु कानमा कपास राखेर भए पनि बजेट पढ्नुपर्ने हुन्छ। तर हामी अरू बाटोबाट होइन, संसदबाटै बजेट ल्याउने जान्छ। प्रतिपक्ष र प्रतिपक्षलाई चाहिँ पेलेरै जानु हुनु भएको सहमतिबाट टाढा पुग्नु भएको, तपाईँहरू सहमति हिजो अस्ति रेगुलर भन्दै हुनुहुन्थ्यो, हजुर, शीर्ष दलका नेताहरू बस्न सकेको स्थिति पनि छैन, पहिलो कुरा त उहाँले भन्नुभयो सरकारले प्रतिपक्षलाई पेल्न खोजेको छैन। पहिलो आग्रह गर्न चाहन्छु, हामीले समझदारीमा ल्याउन खोजेका छौँ, प्रमुख प्रतिपक्षले भनेका सबै विषयवस्तुहरूलाई स्वीकार गर्न तयार, तर उहाँले भनेको अनुसार सहकारीका नामहरू राख्न पनि तयार, सहकारीको मात्रै भएन गोर्खा मिडियाको कम्पनी कुरा गर्नुभयो त्यो पनि राख्न तयार, उहाँले त्यो पनि भएन अनि गेटको गेटमा रहेका सेक्युरिटी गार्डदेखि एमडीसम्म पनि नाम राखेर जानुपर्छ भन्ने कुरा, एउटा सांसदले संसदीय समिति भनेको त सांसदहरूको समिति हो, त्यो तहसम्म सांसदहरूलाई छान्नुको लागि पठाउन मिल्छ कि मिल्दैन? त्यस कारण नेपाली काङ्ग्रेसलाई पेलेको होइन, उहाँहरूले संसदमा बढी बलमिचाइ गरिरहनु भएको छ, जबरजस्ती गरिरहनु भएको छ, उहाँहरूको कार्यशैली उहाँहरूले सुधार गर्नुपर्छ। दोस्रो कुरा यहाँले जे राख्नुभयो, वातावरण बिग्रेको छैन, फेरि पनि प्रमुख प्रतिपक्षसँग सत्तापक्षले सहकार्य सहमतिकै माध्यमबाट अगाडि बढ्नुपर्छ। तर काङ्ग्रेसले जुन प्रकारको अहिले अडान जे लिइरहेको छ यसमा चाहिँ यो सम्भव हुने ढङ्गबाट उहाँहरू अगाडि बढिरहनु भएको छैन। उहाँहरू मिलाउने तहमा यदि हो भने साँचो अर्थमा सहकारी पीडितहरूको न्यायकै सन्दर्भमा नेपाली काङ्ग्रेसले कुरा उठाएको हो भने त्यहाँको एउटा सेक्युरिटी गार्डदेखि एमडीसम्मको छानबिनले के गर्छ? सहकारीको छानबिन गर्न खोज्दै हुनुहुन्छ कि कुनै ऋण लिएको अमुक व्यक्तिहरूमाथि जान खोज्दै हुनुहुन्छ, कहाँ लान खोज्दै हुनुहुन्छ? यसले के देखाउँछ भने नेपाली काङ्ग्रेसले जे तरिका अप्नाइरहेको छ यो वास्तवमा भन्ने हो भने यो सरकारमा नरहँदाको एउटा पीडाबोध जस्तै हो। सरकारभन्दा बाहिर नेपाली काङ्ग्रेस रहन सक्दैन रहेछ भन्ने यो बिचको अवस्थाले पनि देखाउँछ, त्योभन्दा बाहिर केही हो जस्तो लाग्दैन। त्यस कारण जनताले हेरिरहेको छ, यति महत्त्वपूर्ण विषयमा छलफल चलाउनु पर्ने संसद, साना मसिना हरेक दिन नाराबाजी तपाईँ सुन्नुहोस्, शिष्ट नाराहरू छैनन्, अशिष्ट अभद्र अमर्यादित जे शैली भइरहेको छ यसलाई चाहिँ उहाँहरूले त हिजो चाहिँ त्यही प्लेटफर्ममा बसेर प्रतिक्रिया चाहिँ त्यहाँ अहिलेकै गृहमन्त्रीले हिजो चाहिँ संसदीय छानबिन आयोग चाहिन्छ भनेर कराएको त याद छ नि तपाईँलाई। यो गृहमन्त्री आउँदाखेरि सोध्ने प्रश्न भयो, हस् धन्यवाद। सरकारको तर्फबाट हामीले अधिकतम लचकताका साथ प्रमुख प्रतिपक्षले भनेका विषयहरूलाई सम्बोधन गर्न तयार हो, तर नेपाली काङ्ग्रेस एकपछि अर्को नयाँ नयाँ प्रस्ताव ल्याएर सहमतितर्फ होइन कि असहमतितर्फको यात्रामा अगाडि बढ्दै हुनुहुन्छ। उहाँहरू यो किन यसो गर्दै हुनुहुन्छ थाहा छैन, तर नेपाली काङ्ग्रेसले ठुलो कमजोरी गरिरहेको छ भन्ने हामीलाई अनुभूति भएको छ। संविधानले दिएका संवैधानिक बाध्यताका कार्यक्रमहरू कार्यसूचीमा पनि प्रवेश गर्न नदिने, अवरोध सिर्जना गर्ने जे गरिरहेको छ यो बेठिक भएको छ। सहमतिको बाधक नेपाली काङ्ग्रेस हो, सरकारको तहबाट सहमतिका लागि अधिकतम हामीले लचकता सहमतिको नजिक पुगेका हौँ, सहमतिको नजिक पुग्छौँ, तर सहमतिको नजिक पुगेको हाम्रो काम फेरि असहमत जिरोमा पुर्याउने कामको चाहिँ प्रयत्न भएको जस्तो हामी बुझ्छौँ। त्यस कारणले गर्दा
नेपाली काठमाडौँ यो प्रश्न सुन्नु अहिले 15 गते अगाडि के हुन्छ भन्ने या बजेट छ 15 गते अगाडि सहमति हुन्छ हुँदैन होइन अब 15 गते बजेट आउँछ अब प्रतिनिधि सभाकै बाटो बैठक आउने भयो त्यो कुरा आजकै तरिकाले आउने हो कि सहमतिमा हुन्छ नेपाली काठमाडौँले यस हिसाबले हाउस बवन्डर गर्न पाउँछ यस हिसाबले नाराबाजी गरेर यस प्रकारले चाहिँ अशिष्ट प्रदर्शन गरिरहनु मिल्छ त्यो त सान्दर्भिक त हीन कुरा भयो औचित्यहीन कुरा भयो नेपाली कङ्ग्रेस जस्तो राजनीतिक शक्तिले यति सामान्य विषय पनि बुझ्न पर्दैन 16 गते बजेट ल्याउन मिल्छ मिल्दैन नि 15 गते बजेट संविधानमा लेखेको छ अनि त्यस कारणले गर्दा यो बाध्यता नेपाली कङ्ग्रेसले बुझ्नु पर्दैन।